खोलिदिइहाल्छु है अघि न हामी म कन्टेस्टेन्टहरूसँगै बसिरहँदा अस्मिता आफ्नै तालले गुनगुनाइराख्नु भएको थियो अनि अमितले चाहिँ अस्मिता सुन न मैले हात माग्न बिर्से भने तिमीले आफै देऊ है अनि म तिमीलाई घुमाउँछु फेरि हेरौँ त खै ट्राई गर्छु समझना
यहाँको माहौल त तपाईले देखिहाल्नुभयो होला रिमाजी. सुमित, इन्दिराको स्टाइलमा भन्नुहोस् तपाईँ. अमित, तपाईँको मलाई जहिले पनि एकदम राम्रो लाग्छ. तपाईँ एउटा फाइन सिङ्गर हुनुहुन्छ. तपाईँले आफ्नो गीतको प्यासन चाहिँ आफ्नो गायकीमा उतार्नुहुन्छ, त्यो मलाई एकदम मनपर्छ. र अस्मिताको कुरा गर्दा मेरो सपना चाहिँ अझै पनि है, गाइज लुक एट हर. आइम सरी म्याम, आइम सरी. नो वरिज, यु आर लवली, लवली. मास्टरपीस लागि छ यसको लागि चाहिँ म हजुरहरू दुईजनालाई नै सल्युट गर्न चाहन्छु. शिवजीलाई चाहिँ हाम्रो अमित र अस्मिताको गायकीले मोहनी लगाए कि लगाएन? अमितजीको आवाज यो सेकेन्ड सिजनमा अलिक सेन्टिमेन्टल सङ्ग्सहरूमा धेरै सुनेको थिएँ. आज जसरी हाँसेर गाउनुभएको थियो नेपाल आइडलको यो सेकेन्ड सिजन सकिसकेपछि पनि, तपाईँ यहाँबाट जब बाहिर जानुहुन्छ, तपाईँको अनन्तकालसम्म तपाईँको साङ्गीतिक जीवन चाहिँ आज जस्तो खालको तपाईँ खुसी हुनुभयो, सबैको ताली, सबैको उत्साह, सबैको गडगडाहट, सबैको वन्स मोर, तपाईँको साङ्गीतिक जीवन त्यस्तै रहोस्, विश यु अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू सर. र मैले नेपालमा आवाज एकदम बिन्दास खुलाएर गाउने नेपाली महिला सिङ्गर अलिक कम देखेको छु. मैले जब अस्मिता अधिकारीको पर्फर्मेन्स यहाँ धेरै पटक हेरेँ, नेपाल आइडलबाट निस्केपछि अस्मिता अधिकारीको लागि एउटा नेपाली सङ्गीतको एउटा नयाँ गोरेटोले धेरै अवसरहरूले उसलाई पर्खेर बसेको जस्तो लाग्छ. जस्तो दमदार दिनुहुन्छ, धडाक दिनुहुन्छ, ह टाइपको, त्यस्तै खालको आवाजले सधैँभरि गाइरहनु होला. सो अल द बेस्ट, थ्याङ्क यू. थ्याङ्क यू सर. शिव परियार कसरी राम्रो बोल्ने है, बोल्ने मात्रै होइन राम्रो नाच्दो पनि रहेछ. ड्यान्स सेन्ट कहाँ सिकेको भने? घर छेउमा एउटा इन्स्टिट्युट छ, त्यहीँ सिक्दैछु. एउटा एउटा देखाउने हो कि क्या?